दर्शक महानुभाव नमस्कार तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुले खबर ट्युमा यदि हाम्रो च्यानललाई अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला दर्शक महानुभाव सदा झैं आज पनि हामी तपाईहरुमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् साथमै कहाँ र कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला दर्शक महानुभावकै तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला ताकि नै समाचारका साथ हामी तपाईँमा हरपल उपस्थित भइराख्नेछौँ दर्शक महानुभाव हाम्रो समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला यतिखेर सत्तारूढ गठबन्धनभित्र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तनावमा परेका छन् उता गृहमन्त्री रवि लामिछाने र एमाले अध्यक्ष ओलीको दोहोरी चलेको छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा एमालेलाई चुनौती दिएका छन् गृहमन्त्री टी स्टेटको फाइल खोल्ने गृहमन्त्री रवि लामिछानेको धम्कीपछि नेकपा एमाले तर्सिएको छ साथै सत्तरी काण्डको फाइल पनि खोल्ने तयारी रहेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित पाँच प्रतिनिधिमण्डलको टोली आज भारत उड्न थालेको छ यसबारेमा पनि जानकारी दिनेछौँ हामीसँगै रहनुहोस् दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माल कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेसँग तत्काल एकताको सम्भावना नरहेको बताएका छन् पार्टीको कोशी प्रदेश कमिटीले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले राष्ट्रियतामाथि गहिरिँदै गइरहेको सङ्कटलाई समाधान गर्न देशका समाजवादी शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिँदै समाजवादी मोर्चाको पुनर्सङ्गठन गरेर अगाडि बढ्ने आफूहरूको रहेको उल्लेख गरेका छन् अध्यक्ष नेपालले वर्तमान राजनीतिमा बढेको अस्थिरता अविश्वासको प्रतिक्रियावादी शक्तिलाई हौसला दिएकाले परिवर्तनकारी शक्तिबीच सहकार्य तथा समन्वयको खाँचो औलाएका छन् मध्य सरकारका मुख्यमन्त्रीको नेतृत्व गर्न पार्टीलाई प्रस्ताव आएको भए पनि केन्द्रमा एउटा र प्रदेशमा अर्को सरकारमा बस्नु नैतिक रूपमा उपयुक्त नहुने भएकाले त्यस्तो प्रस्ताव अस्वीकार गरेको नेपालको भनाइ छ अध्यक्ष नेपालले समाजमा विद्यमान सबै प्रकारका भेदभावलाई न्यूनीकरण गरी मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरण गर्न सक्ने बताएका छन् एकीकृत समाजवादी सङ्घमा बनेको गठबन्धनमै बस्नुपर्ने अवस्था रहेको र प्रधानमन्त्री पुष्पकमल दाहालले सकारात्मक भूमिका खेलेको नेपालको भनाइ छ महाधिवेशन सफल पार्न पार्टी माथहतका कमिटीले तीव्र गतिमा कार्य सम्पादन गरिरहेको जानकारी दिँदै अध्यक्ष नेपालले राजनीतिक अन्तर्विरोध कम गरी दस्तावेजलाई थप समृद्ध बनाउन माथहतका सबै कमिटीमा छलफल भइरहेको स्पष्ट पारेका छन् दर्शक महानुभाव त्यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अदालतलाई घेराबन्दी गर्ने र काङ्ग्रेसका कार्यकर्तालाई घेराबन्दी गर्ने कोसिस भइरहेको आरोप लगाएका छन् अदालत र संवैधानिक निकायलाई तर्साउने फकाउने र लोभ्याउने परिपाटी देखिएको गगन थापाको भनाइ छ हिजो शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा काङ्ग्रेस महामन्त्री थापाले भने अदालतलाई प्रभावित पार्ने अड्डालाई प्रभावित गर्ने संवैधानिक निकायलाई प्रभावित पार्ने ती सबैलाई तर्साउने फकाउने लोभ्याउने काम भइरहेको छ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई एकपछि अर्को कुनै न कुनै ढङ्गबाट घेराबन्दी गर्ने प्रपञ्च समेत हामीले देखिरहेका छौँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा आफूमाथि लागेको आरोपमाथि संसदमा जवाब दिने क्रममा काङ्ग्रेसका नेताहरू जोडिएका केही प्रकरणको नाम लिएर त्यसमा पनि छानबिन गर्नुपर्ने बताएका थिए महामन्त्री थापाले ती सबै विषयको खाता पल्टाउन गृहमन्त्रीलाई आग्रह समेत गरेका छन् सरकारमा बस्ने साथीहरूसँग सबै अनुसन्धान गर्ने निकाय छ अख्तियारदेखि प्रहरीदेखि प्रशासनदेखि सारा सबै कुरा सञ्चालन गरेर बस्नुभएको साथीहरूले हामी सिङ्गो नेपाली काङ्ग्रेसले निर्णय गरेर भनेका छौँ एउटा एउटा विषयको खाता पल्टाउनुहोस् एउटा एउटा विषयको अनुसन्धान गर्नुहोस् हामीहरूमध्ये कोही एकजना व्यक्ति कुनै पनि कुरामा संलग्न भएको कहीँ कतै पनि कसैको अवस्था रहन्छ भने त्यो अवस्थामा त्यो भारी पार्टीले बोक्न सक्दैन त्यो व्यक्तिले बोक्नुपर्छ हामी तयार छौँ दर्शक महानुभाव त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई समाप्त हुन नदिन आफूले संसद विघटन गरेको बताएका छन् अध्यक्ष केपी शर्मा ओलीले आफूले तत्कालीन अवस्थामा प्रतिनिधि सभा विघटन नगरेको भए अहिले एमाले भन्न पाउने अवस्था पनि नरहने स्थिति रहेको समेत बताएका छन् पार्टीको शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले पार्टीभित्रबाट आफू नेतृत्वको सरकार ढाल्न विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्ने काम भएपछि प्रतिनिधि सभा विघटन गरेर एमालेलाई बचाउने काम गरेको दावी गरेका छन् दक्षिणपन्थी शक्तिहरूको
को पाउमा सरकार बुझाए जसरी नै आज एमाले पनि अरूलाई बुझाइसकेको अवस्थामा हुने ओलीको भनाइ छ। उनले आफूले तत्कालीन परिस्थितिमा पार्टीलाई बचाउन प्रतिनिधि सभा विघटन गरेको भए पनि कतिपय पार्टीभित्रकी मान्छेले कुरा नबुझेको गुनासो गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले हरेक क्षेत्रमा आफूले सरकारको नेतृत्व लिएर राम्रो काम गरे पनि तत्कालीन सरकारलाई पार्टीभित्रबाट दक्षिणपन्थीहरूको पाउमा बुझाउने काम गरेको जिक्र गरे। उनले भने त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ, हामीले यो अन्तै लगेर बुझाइसकेको हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूको पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो, अनि तपाईँहरूले देख्नु भएन। नवौँ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबैभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरका पार्टीलाई मिलाएर झन्डै दुई तिहाईको मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन। अध्यक्ष ओलीले पार्टीले मिति 2084लाई सफल बनाउने लक्ष्य लिएको र त्यसलाई सार्थक बनाउनका लागि पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध भएर अगाडि बढ्न पनि सचेत गराएको ओलीले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको टोली आज त्यसतर्फ प्रस्थान गर्दैछ। आज साँझ नेपाली समय अनुसार 7:15 हुने शपथ ग्रहण समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साथमा कानुन मन्त्री पदम गिरी, परराष्ट्र मन्त्री सेवा लम्साल, प्रधानमन्त्री केशोके सचिव गङ्गा दाहाल र शिष्टाचार महापाल सहभागी हुनेछन्। मन्त्री परिषदको बिहिबारको बैठकले भारतीय समक्ष नरेन्द्र मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुने निर्णय भएको थियो। मोदीको शपथ ग्रहणपछि प्रधानमन्त्री प्रचण्ड र मोदीबीच आइतबारै साइडलाइनमा भेटवार्ता गर्ने कार्यक्रम छ, तर यो विष्टाचार भेटवार्ता मात्रै हुने जानकारी भारतीय पक्षले दिएको छ। प्रधानमन्त्री प्रचण्ड भोलि मात्रै स्वदेश फर्किनेछन्। प्रधानमन्त्रीको दिल्ली भ्रमणको सबै प्रबन्ध भारत सरकारले गर्ने भएको छ। यसअघि प्रधानमन्त्री प्रचण्डले सन् 2023 मे 31 जुन 3 भारतको औपचारिक भ्रमण गरिसकेका छन्। मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री प्रचण्डसँगै भारत सरकारले श्रीलङ्काका राष्ट्रपति रनिल विक्रममा सिंघे, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, भुटानका प्रधानमन्त्री छिरिङ तोमगे र मेरिसका प्रधानमन्त्री परविन्द जगन्नाथलाई पनि निमन्त्रणा गरेको छ। पहिलोपटक मोदीले 2014 शपथ लिँदा नेपालबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहभागी भएका थिए। दोस्रो पटकको शपथमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएका थिए। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 अघि भएको सत्ता समीकरण परिवर्तनको कारण पेश गर्दै भनेका थिए साझेदार दलबाट असहयोग भयो। गत 21 फागुनमा नेपाली काङ्ग्रेससँगको सहकार्य तोडेर नेकपा एमालेसँग कुम जोड्नुका अन्य कारण पनि उनले त्यति बेलै उल्लेख गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले साझेदार काङ्ग्रेसले परिणाम देखाउने गरी मन्त्रीमण्डल फेर्न नदिएको, जनयुद्धको अपमान गरेको र संविधान विपरीत हिन्दू राष्ट्रको मुद्दा उठाएको लगायतका तर्क गरेका थिए। उनी प्रधानमन्त्री प्रचण्ड अहिले फेरि विगतकै जस्तो अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका छन्। साझेदार दलबाट असहयोग भएपछि 3 अघि सत्ता समीकरण नै फेरेका उनले अहिले पनि साझेदार दलहरूबाट अपेक्षित साथ पाएका छैनन्। प्रधानमन्त्री प्रचण्ड स्वयंले केही दिन अघि निकष्टहरूसँग भनेका थिए उता अप्ठ्यारो भयो भने यता गठबन्धन गरियो, यता झन् टाल्दा टाल्दै हैरान भएको छ। अहिले प्रधानमन्त्री प्रचण्डले आफूलाई विश्वासको मत दिएका सिकेर चन्द्रकान्त राउत नेतृत्वको जनमत र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपालाई सरकारमा भित्राउन चाहेका छन्। त्यसका लागि एमालेसँग पहिला सहमति जुट्न जरुरी थियो, किनभने हाल कुनै मन्त्रालय खाली नभएकाले जनमत र नाउपालाई सरकारमा सहभागी गराउन भएकै मन्त्री फिर्ता बोलाउनु पर्ने देखिएको छ। तर यसमा साझेदार एमाले सहमत नभएपछि प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परेका छन्। सहमति जुटाउने गरी 22 नेकपा एमाले अध्यक्ष ओलीसँग प्रधानमन्त्रीले छलफल गरेका थिए। नेकपा एमाले कम्तीमा एक मन्त्रालय खाली गरे आफ्नै पार्टीका एक मन्त्रीलाई फिर्ता बोलाएर जनमत र नाउपालै सरकारमा भित्राउने प्रधानमन्त्रीको योजना छ। तर एमाले अहिले भएका आफ्ना कुनै मन्त्री फिर्ता बोलाउन तयार छैनन्। एमालेका आफ्नो मन्त्री अहिले जति छन् त्यही हो। एमालेका एक नेताले थाहा पाए एमालेका कि कोही मन्त्री फिर्ता हुँदैनन्। प्रचण्ड सरकारमा अहिले एमालेका एक उपप्रधान सहित 8 मन्त्री छन्। नेकपा एमालेको विमतिपछि प्रधानमन्त्री प्रचण्डसँग आफ्नै दलका 2 मन्त्री फिर्ता बोलाउने विकल्प खुला छ। यसबारे माओवादीमा छलफल समेत भइरहेको माओवादी सचिव दिननाथ शर्माले जानकारी दिए। यद्यपि एमालेबाट एक मन्त्री खाली गराउने र आफ्नो दलबाट एक मन्त्री मात्र फिर्ता बोलाउने माओवादीको जोड छलफल भइराख्या छ। प्रधानमन्त्रीले यो विषय निष्कर्षमा पुर्याउनुहुन्छ। सचिव शर्माले भने दुवै मन्त्री आफ्नै पार्टीबाट फिर्ता बोलाउने बारे पनि छलफल त भइराखेको छ, तर त्यसो भन्दा पनि दुवै दलबाट एकजना नै होला
माओवादीबाट उप प्रधानमन्त्री र उप प्रधानमन्त्री सहित अहिले 6 मन्त्री छन्। उनीहरूमध्ये 2 मन्त्री फिर्ता बोलाइए। माओवादी रासपाको हैसियतमा सीमित हुनेछ। रासपाका पनि प्रचण्ड सरकारमा उप प्रधानमन्त्री सहित 4 मन्त्री रहेका छन्। माओवादीका अर्का एक पदाधिकारी अहिले एमाले भित्रै रूपमा न्यु खोजिरहेको बताउँछन्।